नारायण हिटी दरबार संग्रहालयमा व्यवसायीको रजाई। ओली नेतृत्वको तत्कालीन सरकारद्वारा जग्गा र भवन व्यापारिक प्रयोजनका लागि भाडामा आफ्नो संलग्नता रहेको प्रमाण देखाउन पूर्व मन्त्री योगेश भट्टराईको चुनौती। महाधिवेशनपछि माओवादी केन्द्रलाई पार्टीभित्रको व्यक्तिवादी चिन्तन र सांस्कृतिक विचलन अन्त्य गर्ने मुख्य चुनौती। पदाधिकारी चयनको सकस कायमै। अर्थतन्त्रका अधिकांश सूचक ऋणात्मक भए पनि संकट आइ नसकेको विज्ञहरूको भनाई। पुँजीगत खर्च हुन नसक्दा समस्या। मानवीय तथा वित्तीय संकट चुलिएपछि श्रीलंका सरकार टाट पल्टिने अवस्थामा। सरकारी कोष रित्तियो। मूल्य वृद्धि अहिलेसम्मकै उच्च। र कार्यवाहीमा परेका खेलाड़ी र क्यानबेजको विवाद समाधान भएपछि राष्ट्रिय क्रिकेट टोलीको बन्द प्रशिक्षण शुरू। निवर्तमान कप्तान मल्ल भन्छन् अब विश्वकपको तयारी लगायतमा केन्द्रित हुन्छौं। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म केशु। समाचार अब विस्तारमा। शाहवंशीय राजाहरूले 122 वर्षसम्म शासन गरेको नारायण हिटी दरबार संग्रहालयलाई इतिहासका लागि संरक्षण गर्नुको सट्टा सरकारले परिसरभित्रको जग्गा र भवन व्यापारिक प्रयोजनमा भाडामा दिएको छ। महिनामा जम्मा 2,21,000 रूपियाँमा भाडामा आउने निश्चित गरी संग्रहालयभित्र धमाधम संरचना बनाइरहेछ। नेपाल ट्रस्टको स्वामित्वमा रहेको संग्रहालयभित्र रोयल बगैंचा रेस्टुरेन्ट सञ्चालन गर्न केपी शर्मा ओली नेतृत्वको सरकारकै पालामा 17 पुस 2077 मा बतास समूहको बीपीएस लिजिङ कम्पनीसँग सम्झौता भएको थियो। आश्चर्यजनक के भने 3 कम्पनीबीच प्रतिस्पर्धा गराएकोमा तीनै कम्पनी बतास समूहका हुन्। नारायण हिटी रेस्टुरेन्ट सञ्चालन गर्न संग्रहालयभित्रै रहेको एउटा भवनका लागि मात्र टेन्डर सूचना गरिएको थियो। भवनका लागि मासिक न्यूनतम 2,20,440 निर्धारण गरिएकामा रहस्यमय रूपमा होटल आनन्दले 2,20,500 र बीपीएसले 2,21,618 रूपियाँ कबोल गरेका थिए। आफ्नै समूहको दोस्रो कम्पनीलाई जम्मा 1,178 रूपियाँले पछि पारेर बीपीएसले करार पाएको थियो। नारायण हिटी दरबारभित्रको 2,170 वर्गफीटको भवन 102 रूपियाँ प्रति वर्गफीटका दरले भाडामा लिने दिने सम्झौता भएको हो। संग्रहालय विकास समितिका कार्यकारी निर्देशक बेस नारायण दाहालले कान्तिपुरसँग भन्नुभयो, भाडा दर निर्धारणका लागि गठित इन्जिनियर पूर्ण श्रेष्ठ र संगीता यादवको समितिले जग्गाको भाडा प्रति वर्गफीट 101 रूपियाँ निर्धारण गरेको थियो। त्यसकै आधारमा सम्झौता भएको छ। रेस्टुरेन्ट सञ्चालनका लागि क्यान्टिन भवनको भाडामा मात्र सम्झौता भएको छ, तर कम्पनीले खास कति क्षेत्रफल उपयोग गर्ने हो भन्ने सम्झौतामा उल्लेख छैन। अहिले करार भएको भवन अगाडि धमाधम संरचना बनाइँदैछ। त्यो कति क्षेत्रमा फैलिने हो र त्यसको भाडा कति आउने हो भन्ने बारे संग्रहालय विकास समितिलाई समेत थाहा छैन। जिज्ञासा राख्दा कार्यकारी निर्देशक दाहालले भन्नुभयो, अहिले संरचना बन्दैछ, कति जग्गा वर्ष नापेर हिसाब हुन्छ, जबकि रेस्टुरेन्टले पक्की संरचना बनाउन नपाउने सम्झौतामा उल्लेख छ, तर कम्पनीले कंक्रिटका दर्जनौं पक्की संरचना बनाइरहेको छ। संग्रहालयभित्र रेस्टुरेन्ट सञ्चालनका लागि भाडामा दिन 2076 चैत 19 मा निर्णय हुँदा 2077 साउन 26 मा टेन्डर सूचना प्रकाशित हुँदा र 2077 पुस 5 मा कम्पनी छनौट हुँदा संस्कृति तथा पर्यटन मन्त्री योगेश भट्टराई हुनुहुन्थ्यो। तर पुस 5 के दिन तत्कालीन प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटन गरेपछि भट्टराईले मन्त्री पदबाट राजीनामा दिनुभएको थियो। त्यसको 12 दिनपछि पुस 17 मा संग्रहालय र बतासबीच सम्झौतामा हस्ताक्षर भएको थियो। विवाद बढेपछि भट्टराईले नारायणहिटीभित्र क्याफेटेरिया रेस्टुरेन्ट सञ्चालनको विषयमा आफूलाई जानकारी पनि नभएको र कहीँ कतै निर्णयमा आफ्नो हस्ताक्षर भए प्रमाण देखाउन सार्वजनिक चुनौती दिनुभएको छ। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। अध्यक्ष पुष्पकमल दाहाललाई नेतृत्वमा निरन्तरता सहित माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशन सकिएको छ। सहमति जुट्न नसकेपछि पदाधिकारी चयन गर्नका लागि भने केन्द्रीय समिति बैठक 25 गतेसम्मका लागि धकेलिएको छ। महाधिवेशनबाट मुलुक र जनताको हक अधिकार विकास निर्माणमा बहस शुरू भएको नेताहरूले दावी गरेका छन्। पदाधिकारी चयनको सकससँगै पार्टीभित्र पछिल्लो समय मौलाएको व्यक्तिवादी चिन्तन र सांस्कृतिक विचलनलाई अन्त्य गर्ने मुख्य चुनौती देखिएको स्वयं माओवादी नेताहरूको बुझाइ छ। पार्टीमा आन्तरिक रूपान्तरण तथा संगठनात्मक दृष्टिकोणले पनि माओवादीको 8औं राष्ट्रिय महाधिवेशनलाई निकै महत्वका साथ हेरिएको थियो। माओवादीको राजनीतिक र वैचारिक कार्यदिशा 21औं शताब्दीमा समाजवादको नेपाली बाटो नामक आफ्नै राजनीतिक प्रतिवेदनसँगै अध्यक्ष दाहालले महाधिवेशनमा आन्तरिक गतिविधिको निर्मम समीक्षा गर्ने दावी गरेका थिए। तर पार्टीमा पछिल्लो समय अध्यक्ष दाहालमा वादले काम गरेको भन्दै राजनीतिक प्रतिवेदनमै फरक मत राखेका नेता लेखनाथ नेउपाने पार्टीलाई सामूहिक प्रणालीमा
लैजाने मुख्य चुनौती रहेको बताउँछन्। हामी कम्युनिस्ट हुने हो, समाजवादमा जाने हो र चाहिँ आत्मनिर्भर अर्थतन्त्र सहितको चाहिँ एउटा समानतामूलक समाज बनाउने हो भने हामी सामूहिकतामा विश्वास गर्ने हो। त्यो भनेको कलेक्टिभ लिडरसिप भन्छौँ हामी, क्षमताहरूको केन्द्रीकरणमा विश्वास गर्ने हो। एउटा बहादुरले होइन, एउटा नायकले चाहिँ तपाईँको चाहिँ मात्रै आन्दोलनको नेतृत्व गर्छ र समाजवाद आउँछ भन्ने कुरो चाहिँ यो दुनियाँमा नभएको कुरो, त्यो बुर्जुवाहरूले प्रयोग गरेको कुरो हो। त्यसकारण यो नभई त हामी कम्युनिस्ट पनि हुने हो र समाजवादतिर पनि जाने हो भने त्यो कुरो नभई त सम्भवै छैन नि। तान्त्रिक प्रक्रियाबाट महाधिवेशन प्रतिनिधिले पदाधिकारी चयन गर्ने व्यवस्था विधानबाट खुम्चाइएकोमा चौतर्फी आलोचना भएको छ। पार्टीमा अहिले पनि अध्यक्ष दाहालकै हालिमुहाली कायम रहेको सन्देश महाधिवेशनले दिएको आलोचकहरू बताउँछन्। पार्टीको आन्तरिक संरचना, नेतृत्वको बहस र वैचारिक दृष्टिकोणले पनि रूपान्तरणको बहस परम्परागत भन्दा माथि उठ्न नसकेको उनीहरूको भनाइ छ। पार्टीमा माथिल्लो संरचना, राजनीतिक नियुक्ति तथा लाभका पदमा माओवादी केन्द्रमा परिवारवाद हावी भएको तथा साधन स्रोतमा उनीहरूकै पहुँचका कारण जनयुद्ध देखिने संघर्ष गरेका नेताहरू पाखा लाग्ने बाध्यात्मक अवस्था सृजना भएको विश्लेषक मुमाराम खनालको तर्क छ। माओवादी साँच्चै सच्चिने हो भने उहाँहरूलाई सच्चिनका लागि संगठनको जुन संरचना बनाउनु भएको छ त्यो मूलतः त्यो राज्य दोहनकारी संरचना छ। जबसम्म राज्य दोहनकारी संरचना हुन्छ त्यो संरचनामा अवांछित र अस्वस्थ प्रतिस्पर्धा हुन्छ, किनकि पार्टीमा पाएका पदहरूका आधारमा सरकारमा जाने र सरकारको चाहिँ नेतृत्व गर्ने अथवा सरकारका पदहरूमा गएर राज्य दोहनमा सम्मिलित हुने अवसर पाउँछ। त्यसकारणले त्यो राजनीतिक नियुक्तिहरूमा चाहिँ अवसर पाउँछ। त्यसकारणले माओवादीले सबभन्दा पहिला के गर्नु पर्यो भने उसको संरचनालाई चाहिँ मेरिटोक्रेसीको आधारमा चाहिँ अगाडि लिएर जानु पर्यो। 2062-63 पछि शान्तिपूर्ण राजनीतिक बाटो अंगालेको माओवादीका सीमित नेताहरूमा आएको परिवर्तन र सांस्कृतिक विचलनका कारण पार्टीले गम्भीर क्षति बेहोरेकाले यसको गहन समीक्षा गर्नुपर्ने बेला आएको नेता नेउपानेको भनाइ छ। हामीले प्रयोग गरिराखेका चाहिँ सुविधाका साधनहरू, बसिराखेको घर, उपयोग गरिराखेको चाहिँ शिक्षा अधिकार, स्वास्थ्य अधिकार, यो मान्छेले त्यत्तिकै सहजतापूर्वक छोड्दैन। छोड्ने कुरो पनि हो, त्यो मान्छेको स्वभावले छोड्दैन। त्यसमा त्यसलाई त आन्दोलनले चाहिँ तपाईँको चाहिँ त्यो वर्गले परिवर्तनको चाहिँ नेतृत्व गर्ने हो। मान्छेहरू बिग्रन्छन्, तबकाहरू बिग्रन्छन्, लिडरसिपहरू पनि बिग्रन्छन्, तर त्यो जुन वर्गका निम्ति समाजवाद चाहिएको हो, जुन वर्गका निम्ति मुक्ति चाहिएको हो, त्यो वर्गले नै यसको उपचार खोज्नुपर्छ र अनि बल्ल यो ठिक ठाउँमा आउँछ भन्ने मेरो बुझाइ हो। 8औं महाधिवेशनका क्रममा नेताहरूको आमदानीको स्रोत र सम्पत्तिको छानबिनको विषय पनि उठेको थियो। पार्टीले उठाउँदै आएका मुद्दा र जनमत कमजोर हुनुमा फोहोरी संसदीय अभ्यास, पार्टीका सीमित नेताहरूको अपारदर्शी जीवन मुख्य कारण रहेको महाधिवेशनका प्रतिनिधिहरूको गुनासो थियो। यद्यपि नेता लीलामणि पोखरेल भने नेतृत्वबाटै रूपान्तरण अभियान शुरू गर्नुपर्ने बताउँछन्। नेता कार्यकर्ताले सांस्कृतिक रूपान्तरण, आफ्नो आचरणमा रूपान्तरण, जनताप्रतिको प्रतिबद्धतामा समर्पण गर्ने कुराहरूलाई गरेनन् भने हामीले सोचे अनुसारको समाजवादी कार्यदिशा पुर्याउन सक्दैन। त्यसकारणले रूपान्तरणै सबैभन्दा ठूलो चुनौती हो। रूपान्तरणको प्रक्रिया सुरु चाहिँ कसरी हुन्छ? हामी आफूले आफूलाई श्रमतिर जोड्ने हो, जनतासँग एकाकार गर्ने हो। नेतृत्व, पद, पैसा र प्रतिष्ठा मुखी बन्ने जुन प्रवृत्ति बढेर गएको छ, हामीले जनताप्रति फर्किने, माथि होइन तल फर्किने प्रणालीको विकास गर्नु र कार्य विभाजन र अनुगमन प्रणालीलाई व्यवस्थित गर्यो भने त्यहाँनिर रूपान्तरणको सम्भावना छ। संगठनात्मक हिसाबले इतिहासकै कमजोर जगमा माओवादी केन्द्रले 8औं महाधिवेशन सकाएको छ। लोकतन्त्रको व्यावहारिक कार्यान्वयन गर्न चुकेको माओवादी केन्द्रले महाधिवेशनबाट पार्टीको सबैभन्दा माथिल्लो संगठनलाई मूर्त रूप दिन पनि असफल भयो। पार्टीले लिने वैचारिक धार समेत माओवादीले चिर्न सकेन। 8औं महाधिवेशनपछि माओवादी पार्टीमा रूपान्तरण हुने र वैचारिक विमर्शसँगै आन्तरिक लोकतन्त्रलाई मजबुत तुल्याएर पार्टीको गिर्दो शाखमा प्राण भर्ने धेरैको आशा विपरीत माओवादी केन्द्रले आफ्नो ज्याम्बोरी सकेर रूपान्तरणका लागि नहतारिएको सन्देश दिन खोजेको छ। रेडियो कान्तिपुरका लागि अनिल परियार। कान्तिपुर सविस्ता। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। राष्ट्रिय सभामा रिक्त हुने 19 पदमा चुनिन 43 जनाले उम्मेदवारी दिएका छन्। महिला 7, दलित 3, अपाङ्गता भएका एवं अल्पसंख्यक 2 र अन्य समूहको 7 सीटका लागि माघ 12 मा हुने चुनावका लागि हिजो उम्मेदवारी दर्ता गरिएको हो। उम्मेदवारी दर्ताका आधारमा 7 प्रदेशमा सत्ता गठबन्धन कांग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी पार्टी, जनमोर्चा र एमालेका उम्मेद्वार बीच प्रतिस्पर्धा हुने देखिएको छ। 2074 मा भएको राष्ट्रिय सभा निर्वाचनमा विजयी भएर 4 वर्ष कार्यकाल पूरा गर्न लागेकाहरूमा स्थानमा चुनाव हुन लागेको हो। निर्वाचन
आयोगले जुन प्रदेशको सदस्य रिक्त भएको हो त्यही उम्मेद्वारी दिने व्यवस्था गरेको थियो। गठबन्धन आफ्नो सीट यथावत राख्दै एमाले यसअघि जितेका 8वटा सीटमा पनि भागभण्डा गरेर चुनावी प्रतिस्पर्धामा उत्रिएको छ। चुनावमा प्रदेशसभा सदस्य र स्थानीय तहका प्रमुख र उपप्रमुख गरी 2025 मतदाता छन्। प्रदेशसभा सदस्य 1 जनाको मतभार 48 र पालिकाका प्रमुख उपप्रमुख तथा अध्यक्ष उपाध्यक्षको मतभार 18 हुन्छ। निर्वाचन आयोगले हिजो नै उम्मेद्वारको सूची समेत प्रकाशन गरिसकेको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले बालुवाटार स्थित ललिता निवास परिसरको सरकारी जग्गा हिनामिनामा संलग्न विरूद्ध 7 वर्षसम्म कैद र करिब 14 अर्ब रूपियाँ बिगो कायम गरी मुद्दा चलाउनु पर्ने निष्कर्ष निकालेको छ। करिब 3 वर्ष लामो अनुसन्धान टुंगोमा पुर्याएको सीआईबीले अनुसन्धान प्रतिवेदन बिहीबारसम्म जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा बुझाउने तयारी गरेको छ। जग्गा हिनामिना गर्ने विरूद्ध मुलुकी अपराध संहिता 2074 को दफा 276 अनुसार मुद्दा चलाउने गरी राय लेख्ने काम भइरहेको सीआईबी स्रोतले जनाएको छ। स्रोतले भन्यो पक्राउ परेका 3 आरोपित रामकुमार सुवेदी, उनकी पत्नी माधवी सुवेदी र अर्का आरोपित शुभकान्त ढकाल सहित प्रतिवेदन बढीमा बिहीबारसम्म सरकारी वकिलको कार्यालयमा बुझाउने तयारी छ। यस प्रकरणमा 27 भित्र अदालतमा मुद्दा दायर गरिसक्नुपर्ने कानूनी हदम्याद छ। सुवर्ण शमशेरका तत्कालीन भोगाधिकारी, भूमाफिया कर्मचारी र राजनीतिक व्यक्ति समेतको सेटिङमा ललिता निवासको 143 रोपनी 6 आना 3 पैसा 3 दाम सरकारी जग्गा हडपिएको सीआईबीको निष्कर्ष छ। काठमाडौँ महानगरपालिकाले त्यहाँको जग्गाको हालसालको न्यूनतम बजार मूल्य प्रति आना 60 लाख रूपियाँ कायम गरिदिएको छ। सो मूल्य अनुसार हडपिएको जग्गाको कुल बिगो करिब 13 अर्ब 76 करोड़ रूपियाँ हुन्छ। स्रोतका अनुसार जग्गा हडप्न तत्कालीन भोगाधिकारी र भूमाफिया तथा यस सम्बन्धी निर्णयमा संलग्न दिल्ली बजार मालपोत, भूमि सुधार विभाग, नापी विभाग, गुठी संस्थान र मन्त्री परिषदमा प्रस्ताव पठाउने भूमि सुधार र भौतिक योजना मन्त्रालयका तत्कालीन सचिवसम्मलाई प्रतिवादी बनाएर बिगो असुल तथा कृत्य कसुरमा कैद र सजाय माग दावी गरिने भएको छ। यसलाई अन्तिम रूप दिन बाँकी रहेकाले प्रतिवादी संख्या र बिगो रकममा केही तलमाथि पर्न सक्छ। सीआईबी प्रमुख डीआईजी धीरज प्रताप सिंहले अदालतमा मुद्दा दर्ता भएपछि सबै कुरा बाहिर आउने बताउनुभयो। हिजो रातिदेखि पश्चिम नेपालबाट प्रवेश गर्न लागेको न्यूनचापी प्रणालीको प्रभावले आजदेखि देशका विभिन्न भागमा मौसम बदली हुने भएको छ। यो प्रभाव आगामी शनिबारसम्म रहने मौसमविदले जनाएका छन्। मौसमी प्रभावका कारण सुदूरपश्चिम, कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशका उच्च पहाड़ी तथा हिमाली भूभागका धेरै स्थानमा हिमपात हुनेछ। मौसम प्रणालीका कारण हवाई क्षेत्र, पर्वतारोहण, कृषि, यातायात लगायत दैनिक जनजीवनमा असर पर्ने भएकाले सतर्कता अपनाउन जल तथा मौसम पूर्वानुमान महाशाखाले सर्वसाधारणलाई अनुरोध गरेको छ। महाशाखाले हिजो हिउँथियामको विशेष मौसम बुलेटिन निकालेर मौसमी प्रणालीको कारण सुदूरपश्चिम, कर्णाली, लुम्बिनी, गण्डकी र बागमती प्रदेशमा सामान्यदेखि पूर्णतया बदली हुने उल्लेख गरेको छ। प्रदेश 1 र प्रदेश 2 मा भने त्यसको आंशिक मात्र प्रभाव पर्ने आकलन गरिएको छ। गणितीय मौसम पूर्वानुमानको परीक्षण मोडल अनुसार बुधबारदेखि बिहीबारसम्म सबैभन्दा बढ़ी असर सुदूरपश्चिम र कर्णाली प्रदेशमा पर्ने देखिन्छ। त्रिभुवन विश्वविद्यालयको सम्बन्धन सम्बन्धी नियमावली 2073 मा एकै प्रकृति र विषयका क्याम्पस वा कलेजको दूरी कम्तीमा 3 किलोमिटर हुनुपर्ने उल्लेख छ। तर त्रिवी इन्जिनियरिङ अध्ययन संस्थान आईओआई र पुल्चोक क्याम्पस आसपासमै सम्बन्धनका थुप्रै कलेज सञ्चालित छन्। संस्थानले सम्बन्धन दिएका इन्जिनियरिङ कलेज डीन कार्यालय आसपासमै सञ्चालन भइरहँदा समेत कार्यवाही भएको छैन। आईओआईका डीन प्राध्यापक शशिधर राम जोशी भने शिक्षक काठमाडौँ बाहिर जान नचाहने भएकाले यो समस्या आएको बताउनुहुन्छ। उहाँले भन्नुभयो त्रिवीको ऐन नियम विनियमबारे मलाई राम्रै जानकारी छ। डीन कार्यालयका यसअघिका पदाधिकारीबाट विश्वविद्यालयको नियम कानून कडाईसाथ कार्यान्वयन नहुँदा समस्या आएको हो। व्यतिथि बढ़ेपछि केही वर्षदेखि इन्जिनियरिङमा सम्बन्धन रोकिने उहाँको दावी छ। उहाँले भन्नुभयो यसअघि आईओआईले जोशीकै संयोजकत्वमा अनुगमन समिति गठन गरेको थियो। प्रतिवेदन तयार नगर्दै डीनको जिम्मेवारी लिनु पर्यो। त्यसपछि प्राध्यापक नवराज कार्कीलाई संयोजन तोकेर काम भइरहेको छ। कार्कीको संयोजकत्वमा 1.5 वर्ष अघि गठन भएको समितिले कोरोना महामारीका कारण रिपोर्ट बुझाउन ढिलाइ गरेको जोशीले बताउनुभयो।
प्रधान न्यायाधीश चोरेन्द्र शमशेर जबराकी पत्नी रेजी राणा छेत्रीका नाममा अवैध स्रोतबाट आजन 1 अर्ब बढ़ीको सम्पत्ति रहेको दावी गर्दै डाक्टर गोविन्द केसीले सम्पत्ति शुद्धिकरणमा विभागमा पूरक निवेदन दिनुभएको छ। बृहत नागरिक आन्दोलनका तर्फबाट डाक्टर केसीले गत पुस 11 मा पनि विभागमा प्रधान न्यायाधीश जबराको परिवारका सदस्य र अन्य आफन्तका नाममा स्रोत नखोलिएको सम्पत्ति रहेको दावी गर्दै छानबिन र कार्यवाहीको मागसहित उजुरी दिनुभएको हो। डाक्टर केसीको पूरक निवेदनमा राणाका नाममा 2065 असोज 4 मा काठमाडौँ महानगरपालिका 4 स्थित धुमराहीमा 3 किता जग्गा खरिद गरिएको भेटिएको उल्लेख छ। ती 3 किताको क्षेत्रफल 20 आना छ। त्यस्तै गरी गत वर्ष असार 17 मा काठमाडौँ महानगरपालिका 5 स्थित भारभटिनीमा किता नम्बर 7 को 1 रोपनी 8 आना जग्गा खरिद गरेको डाक्टर केसीले निवेदनमा उल्लेख गर्नुभएको छ। राणाका नाममा भएका जग्गा र तिनलाई खरिद गर्ने पैसाको स्रोत छानबिन गर्न, तत्काल जग्गा रोक्का राखी गम्भीरतापूर्वक अनुसन्धान गर्न र अवैध सम्पत्ति जफत गरी हदैसम्म सजाय गर्न डाक्टर केसीले निवेदनमा माग गर्नुभएको छ। माइती घरमा 41 दिनदेखि धरना दिएर न्याय मागिरहेका नेपालगंजका आन्दोलनकारीले सरकारसँगको 4 बुँदे सहमतिपछि आन्दोलन स्थगित गरेका छन्। गत सोमबारदेखि आमरण अनसनमा रहेर आन्दोलनको नेतृत्व गरिरहेकी रूबी खानले अभियन्ता डाक्टर गोविन्द केसीको हातबाट जुस पिएर अनसन तोडेकी छन्। हिजो गृह मन्त्रालयमा आन्दोलनकारी र मन्त्रालयका प्रतिनिधिबीच सहमति जुटेको हो। निर्मला कुर्मीको जाहेरीमा औलाइएका विषयमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरोले छानबिन गर्न गृह मन्त्रालयले पत्रचार गर्ने सहमति भएको छ। कार्तिक 2 मा गृह मन्त्रालयका सहसचिव हीरालाल रेग्मीको संयोजकत्वमा गठित छानबिन समितिले तयार पारेको प्रतिवेदनको सुझाव अनुसार घटनाको छानबिन गर्नुपर्ने मुख्य माग आन्दोलनकारीले अघि सारिरहेका थिए। सहमतिको दोस्रो बुँदामा आन्दोलनरतहरूले बारम्बार भोग्नु परेको असुरक्षालाई सम्बोधन गर्दै सुरक्षाको प्रत्याभूति गराउने, तेस्रोमा छानबिन प्रतिवेदनले औलाएका विषय कार्यान्वयन गर्न सम्बन्धित निकायमा पत्राचार गर्ने र यसअघि भएका पत्राचार र कार्यवाहीका प्रगति विवरण प्राप्त गर्ने उल्लेख छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग, सेवा र सर सम्बन्धी नीतिमाथि औपचारिक छलफल नै नगरी श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले संयुक्त अरब इमिरेट्स यूएई भिसा सेन्टर उद्घाटन गरेको खुलेको छ। आउँदो महिनादेखि सञ्चालन हुने भिसा सेन्टर उहाँले गत बिहीबार उद्घाटन गर्नुभएको हो। यूएई सरकारले नेपालमा कुन उद्देश्यका लागि भिसा सेन्टर सञ्चालन गर्न लागेको हो भन्ने बारे औपचारिक सूचना न परराष्ट्र मन्त्रालयलाई दिएको छ न त आबुधाबी स्थित नेपाली दूतावासलाई। बाहिर स्थापना गर्दा नेपाल सरकारबाट सहमति चाहिने भएकाले यूएईले लाजिमबाट स्थित दूतावास परिसरबाटै भिसा सेन्टर सञ्चालन गर्न लागेको हो। सेन्टरबाट वैदेशिक रोजगारीका लागि यूएई जाने नेपालीको औंठा छाप लिने, स्वास्थ्य परीक्षण गरेपछि दूतावासबाटै भिसा जारी गर्ने तयारी छ। सेन्टरबाट जारी हुने भिसा यूएई प्रवेशका लागि मात्र हुनेछ। पुगेपछि भने श्रमिकले यूएई को जुन राज्यमा जाने हो त्यही कानून अनुसार भिसा प्रक्रिया गर्नुपर्ने हुन्छ। अर्थतन्त्रका प्राय सूचक ऋणात्मक हुनुले चुनौती थपिए पनि संकट भने आइ नसकेको तर्फ विज्ञहरूले संकेत गरेका छन्। कोविडपछि अर्थतन्त्रको पुनरुत्थान तीव्र रूपमा अघि बढ़ेकाले आयात र कर्जाको माग बढ़ेको तर सोही अनुरूप निक्षेप र पुँजीगत खर्च बढ़न नसक्दा चुनौती देखिएको उनीहरूको भनाइ छ। अहिलेको अवस्था अल्पकालीन घटनाक्रम भएकाले आत्ती हाल्नुपर्ने अवस्था नरहे पनि सचेत हुनुपर्ने बेला आएको पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले बताउनुभयो। नीति अनुसन्धान प्रतिष्ठानले समसामयिक विषयमा गरेको अन्तर्क्रियामा हिजो उहाँले भन्नुभयो, तीव्र आर्थिक पुनरुत्थानका कारण यस्तो अवस्था आएको हो। प्रभाव भएको कर्जा नउठ्ने अवस्था आयो भने समस्या हुन्छ, अन्यथा समस्या हुँदैन। चालू आर्थिक वर्ष शुरू भएदेखि नै अनावश्यक वस्तुको आयात बढ़्यो तर अपेक्षित रूपमा पुँजीगत खर्च हुन नसक्दा अहिलेको अवस्था सिर्जना भएको पाण्डेको भनाइ छ। अब चालू खाता निरन्तर घाटामा रहने अवस्था हुन नदिन पहल गर्नुपर्ने उहाँले बताउनुभयो। आर्थिक गतिविधि बढ़ेपछि हुण्डी लगायत पैसा ओसार पसार गर्ने अनौपचारिक माध्यम सक्रिय रहेकाले तिनलाई कम गर्न सरकारले विशेष पहल गर्नुपर्नेमा पाण्डेले जोड़ दिनुभयो। यस्तो अवस्थामा वैधानिक प्रणालीमा रकम पठाउँदा लाग्ने शुल्क सरकारले कम गर्न र अन्य सुविधा प्रदान गर्न पनि सकिन्छ। राष्ट्र बैंकले 20वटा वर्गका 300 भन्दा बढ़ी वस्तुको आयातका लागि प्रतिपत्र एलसी खोल्दा 50% देखि 100% नगद मौजदात राख्नुपर्ने व्यवस्था गरेको छ। यसले आयातमा कमी आउने भएकाले आउँदा महिनामा अवस्था सहज हुने उहाँको प्रक्षेपण छ। पुँजीगत खर्च बढ़ाउन संसदीय समितिले निर्देशन दिएर मात्र नहुने र खर्च गर्ने संरचनामै व्यापक परिवर्तन गर्नुपर्ने राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष गोविन्द राज पोखरेलले बताउनुभयो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग वित्तीय तथा मानवीय संकट गहिरिँदै गएपछि श्रीलंका सन् 2022 मै टाट पल्टिने देखिएको छ। पछिल्लो समय श्रीलंकाको मुद्रास्फीति हालसम्मकै उच्च तहमा पुगेको छ। खाद्यान्नको मूल्य आकाशिएको छ भने सरकारी कोष रित्तिएको छ। राष्ट्रपति गोटाभया राजपक्ष नेतृत्वको सरकारले कोभिड-19 को महामारीका कारण पछिल्लो संकट सामना गरिरहेको हो। गत वर्षको महामारीको प्रभावसँगै पर्यटन क्षेत्र धराशायी बनेको छ। बेलायती संचार माध्यम द गार्जियनका अनुसार कोभिड पीड़ितका लागि सरकारले ल्याएको कर कटौती नीतिका कारण राजस्व निकै खुम्चिएको छ। चीनलाई चुक्ता गर्नुपर्ने ऋण थुप्रिएको छ भने विदेशी मुद्रा संचिति दशक यताकै कम पुगेको छ। कोभिड-19 को संक्रमण फैलिए यता श्रीलंकामा 5 लाख भन्दा बढ़ी मानिस गरीबीको रेखामुनि पुगेको विश्व बैंकले अनुमान गरेको छ। 5 वर्ष लामो गरीबी विरूद्धको मेहनतपछि श्रीलंका त्यतिका संख्यामा नागरिकको जीवनस्तर उकास्न सफल भएको थियो। स्थानीय संचार माध्यमका अनुसार श्रीलंकाको मुद्रास्फीति दर गत नोभेम्बरमा हालसम्मकै उच्च अर्थात 11.1% पुगेको थियो। राजा पक्षले श्रीलंकामा आर्थिक संकट घोषणा गरेपछि अत्यावश्यक सामग्रीको व्यवस्था गर्न सेनालाई भनिएको छ। अब खेल प्रसंग। नेपाल क्रिकेट संघ क्यान र कारबाहीमा परेका खेलाड़ी बीच सहमति भएपछि राष्ट्रिय क्रिकेट टोलीको प्रशिक्षण शुरू भएको छ। बन्द प्रशिक्षणमा नवनियुक्त कप्तान सन्दीप लामिछाने र सागर ढकाल बाहेक 28 खेलाड़ी सहभागी भएका छन्। सन्दीप बिगबासको सिलसिलामा अस्ट्रेलिया छन् भने सागर अस्वस्थ भएपछि आराम गरिरहेका छन्। क्यानले सेन्ट्रल कन्ट्र्याक्टमा गरेको वर्गीकरणको विषयमा संचार माध्यममा बोलेको भन्दै ज्ञानेन्द्र मल्ललाई कप्तानबाट र दिपेन्द्र सिंह ऐरीलाई उपकप्तानबाट हटाउनुका साथै सोमपाल कामी र कमल सिंह ऐरीलाई 6 महिना सेन्ट्रल कन्ट्र्याक्टमा नराख्ने निर्णय गरेको थियो। त्यसपछि क्रिकेट संघ र खेलाड़ी बीचको विवादले उग्र रूप लिएको थियो। यसैबीच निवर्तमान कप्तान ज्ञानेन्द्र मल्लले आफू सधैँ कप्तान बन्नुपर्छ भन्ने पक्षमा नभएको बताएका छन्। केही साता अघि कप्तानबाट हटाइएका उनले त्रिवी क्रिकेट मैदानमा संचारकर्मीसँग हिजो कुरा गर्दै आफूलाई कप्तानबाट हटाउँदा भने दुःख लागेको बताए। विवादका कारण मल्ल सहित 12 खेलाड़ीले बन्द प्रशिक्षणको लागि रिपोर्टिङ नै गरेका थिएनन्। बन्द प्रशिक्षणमा फर्किएपछि मल्लले आगामी दिनमा राष्ट्रिय प्रतियोगिता खेल्ने खेलाड़ीहरूको सेवा सुविधा बढ़ाउन क्यानलाई आग्रह समेत गरिएको बताए। नेपाली क्रिकेटको भविष्यसँगै आफूहरूको भविष्य पनि जोडिएकाले कसैसँग मनमुटाव नराखी विश्वकपको तयारी लगायतमा जुट्ने उनको भनाई थियो। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम आज 4 डिग्री सेल्सियस मापन गरिएको छ। त्यस्तै उपत्यकाको अधिकतम तापक्रम आज 16 डिग्री सेल्सियस पुग्ने महाशाखाको अनुमान छ। सूर्योदय बिहान केही बेर अघि 6:56 भयो भने सूर्यास्त परे साँझ 5:23 हुनेछ। हवस् त यिनै प्रसंग सहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। साथी रमेश र म के सुविधा हुन्छौ। नमस्कार।